खबरदार खबरदार खबरदार, संघीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, संघीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, जातीय राज्य चाहिँदैन, देश टुक्राउन पाइँदैन, जातीय राज्य चाहिँदैन, देश टुक्राउन पाइँदैन। सम्पूर्ण नेपाली जनताको तर्फबाट संविधान सभाका सभासदज्यूहरू र नेपालका पार्टीका अगुवा नेताहरूलाई यही खबरदारी छ, तपाईँहरूले हाम्रो जस्तो सानो राष्ट्रलाई जातीय जातीय प्रान्तमा नटुक्राउनुहोस्, संहितामा नबदल्नुहोस्। तपाईँहरूलाई यही खबरदारी छ, हाम्रो जस्तो सानो राष्ट्रलाई जातीय राज्यमा विभाजन गर्नु भनेको नेपाल राष्ट्रलाई संसारको पहिचानबाट हराउनु हो। तपाईँलाई तपाईँहरू आदरणीय नेताजीहरू र सभासदहरूलाई नेपाली जनताको तर्फबाट यही खबरदारी छ। आजको 21औँ शताब्दीमा, आजको यो वैज्ञानिक युगमा हाम्रा देशका जनजातीय नेताहरूले संसारलाई हेर्ने गर्नुहोस्, संसारतिर फर्किनुहोस्। तपाईँहरूलाई यही एउटा उदाहरण छ, त्यो महत्त्वपूर्ण उदाहरण तपाईँहरूको आँखामा झलझली छ। त्यो अमेरिका जस्तो गोराको देशमा त्यो कालो ओबामा राष्ट्रपति बनिसकेको उदाहरणीय स्थितिमा तपाईँहरूले जात जातिको नाममा राज्य खोल्नु भनेको तपाईँहरू अन्धा हुनु हो। तपाईँहरूले बुझ्नुहोस्, संसारमा प्रतिस्पर्धा गर्ने, संसारमा खुल्ला प्रतिस्पर्धाको समय आएको छ। तपाईँहरूले आफ्नो स्वतन्त्रता र अधिकारलाई खुल्ला रूपमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो जस्तो सानो राष्ट्रलाई टुक्राउन दुस्साहस नगर्नुहोस्। नेपालमा हजार जात जाति छन्, के सबैलाई राज्य राज्य दिन सकिन्छ? तपाईँहरूले यो बुझ्नुहोला, संसारमा यस्तो परिवर्तन, यस्तो वैज्ञानिक युगको थालनी भइसकेको अवस्थामा हामीहरू यो अन्धकारको दिशातिर नजाउँ। तपाईँहरूले यो बुझ्ने बेला आएको छ। सम्पूर्ण नेपाली जनताले यही खबरदारी गरिरहेका छन्। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू बुझरुक नहुनुहोस्। यो अवस्थामा, यो अन्तिम घडीमा हामी नेपाल राष्ट्रलाई सिङ्गो राष्ट्रको रूपमा राखौँ। सम्पूर्ण नेपाली जनताको आह्वान यही छ। कम्युनिस्ट नेताहरूले एउटा संघीयताको नाम उठाए, जात जातिको नाममा राज्यको नाम उठाए, आज उनीहरूले खनेको खाडलमा आफै पुरिँदैछन्। आज दिनादिन प्रत्येक दिन के भइरहेको छ, के कस्ता अवस्थाहरू सिर्जना भएका छन्, देशमा कस्तो खालको हुलदुङ्गा र स्थितिहरू पैदा भइसकेको छ, अब यो स्थितिलाई नियन्त्रण गर्न कति गाह्रो पर्छ। आदरणीय प्रचण्डजी, तपाईँहरूले जुन भूमिका खेल्नुभयो, आदरणीय नेताजीहरू, तपाईँहरूले खनेको खाडलमा अब तपाईँहरू आफै पुरिनुहुन्छ। सम्पूर्ण नेपाली जनताले यही सावधान, तपाईँहरू सावधानी हुनुहोस्। तपाईँहरूले नेपाल राष्ट्रलाई नटुक्राउनुहोस्, संघीयतामा परिणत नगर्नुहोस्। सम्पूर्ण नेपाली जनताको तर्फबाट यही तपाईँहरूलाई आह्वान छ, खबरदार खबरदार। सम्पूर्ण नेपाली जनताको तर्फबाट घनश्याम चौलागाई यही नै आवाज उठाइरहेको छ, खबरदार नेपाल राष्ट्रलाई नटुक्राउनुहोस्, राज्य राज्यमा जातीय राज्यमा विभाजन नगर्नुहोस्, खबरदार खबरदार खबरदार।